पत्रकार शालिग्राम पुडासैनीको आत्महत्याको मुद्दा खेपेका रवि लामिछानेसहित सबैलाई अदालतले सफाई दिएको छ। गत साउन 20 गते नारायणगढको एक होटलमा मृत भेटिएका शालिग्राम पुडासैनीको मृत्युबारे मुद्दामा अन्तिम बहससँगै लामिछानेसहित सबैले चितवन जिल्ला अदालतबाट सफाई पाएका हुन्। चितवन जिल्ला अदालतका न्यायाधीश हेमन्त रावलको इजलासले उक्त मुद्दामा सफाई फैसला गरेको हो। चितवन जिल्ला अदालतमा अपराह्न सुरु भएको बहसमा प्रतिवादीका तर्फबाट 3 न्यायाधीशले बहस गरेका थिए। पत्रकार रवि लामिछाने र युवराज कणेलको तर्फबाट वरिष्ठ अधिवक्ता सुशील पन्त, सुनिल पोखरेल र न्यायाधीश चुडामणि सापकोटाले बहस गरेका थिए। पुडासैनीको मृत्यु भएपछि मृत्यु अघि रेकर्ड गरिएको भिडियोमा रवि लामिछाने, युवराज कणेल र अस्मिता कार्कीलाई आत्महत्या दुरुत्साहनमा मुद्दा चलाइएको थियो। 11 हिरासतमा राखेर प्रहरीले अनुसन्धान गरी अदालतमा बुझाएको थियो। अदालतले पत्रकार रवि लामिछानेलाई ₹5,00,000, युवराज कणेललाई ₹3,00,000 र अस्मिता कार्कीलाई साधारण तारिखमा रिहा गरेको थियो।